नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको बारेमा तयार पारिएको एउटा सामग्री लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। आमा आमा, लौ न नि, मलाई के भयो? पिसाबमा त रातो रगत पो आयो त। खै खै, हेरौँ त। ओहो, तिम्रो योनिबाट त रगत बगेको छ। तिमीलाई त महिनावारी पो भएछ। महिनावारी भनेको के हो आमा? के अब म अस्वस्थ र अपवित्र भएको हुँ? अब मैले के गर्नुपर्छ त आमा? महिनावारी हुनु भनेको तिमी स्वस्थ हुनुको संकेत हो। महिनावारी हुँदा अपवित्र कोही पनि हुँदैन, समाजको मिथ्या र अन्धविश्वास मात्र हो। 9 देखि 16 वर्षको उमेरमा किशोरीलाई पहिलो महिनावारी सुरु हुन्छ। हरेक 28 दिनमा योनिबाट 3 देखि 7 दिनसम्म रगत बग्छ। महिलाको बच्चा जन्माउने तयारी क्रियासँग जोडिएको प्राकृतिक प्रक्रिया हो महिनावारी। यस्तो बेलामा तल्लो पेट र ढाड धेरै दुख्छ, डराउनु पर्दैन। तातो पानीले सेक्दा दुखाइ कम हुन्छ। अनि नि, महिनावारी भएको बेलामा सेनिटरी प्याड वा सफा कपडा कट्टुभित्र अड्याएर राख्नुपर्छ र जति पटक शौचालय गइन्छ नि त्यति नै पटक योनि पनि धुनुपर्छ र प्रत्येक 6 घण्टामा प्याड बदल्नुपर्छ। अनि नि छोरी, रगतमा आइरन बढाउन धेरै प्रोटिनयुक्त खानेकुरा पनि खानुपर्छ। तपाईँ पनि आफ्ना छोरीहरूलाई महिनावारी शिक्षा बेलैमा दिनुहोला। जनहितमा जारी सन्देश UNDP को सहयोगमा अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल। न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ यस वर्षको 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस यही मार्च 8 तारिक अर्थात् फागुन 24 गतिका दिन विभिन्न कार्यक्रमहरू सहित मनाइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाल लगायत विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू, संवैधानिक आयोगका प्रमुखहरू, नेपाल सरकारका मुख्य सचिव सहित सचिवज्यूहरू, महिलाहरूको अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मानवाधिकार कर्मीहरू तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। साथै महिलाहरूको हकहित एवं अधिकारका लागि काम गर्ने विभिन्न सङ्घ संस्थाहरू र राजनीतिक दलका भातृ संगठनहरूले विभिन्न ठाउँमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गरी भव्यताका साथ दिवस मनाइएको छ। यसै दिवसका विषयमा आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी नवराज सोतीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी, ललितपुर महानगरपालिकाका अधिकृत एवं हालसालै नेपाल सरकारको उपसचिव पदमा बढो हुनुभएका निरा अधिकारी, अपाङ्गता अधिकार कर्मी एवं नेपाली काङ्ग्रेस बागमती प्रदेश कार्य सम्पादन समिति सदस्य कल्पना खड्का, नेपाल अपाङ्ग महिला संघ कञ्चनपुर जिल्ला अध्यक्ष अनिता ढुङ्गाना र अपाङ्गता भएका महिला एवं वीर अस्पतालमा कार्यरत नर्स रिता कणेलसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नुभएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी नवराज सोती। हरेक वर्षको मार्च 8 तारिकलाई विश्वभरि नै अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिन्छ। विश्वमा जस्तै नेपालमा पनि मार्च 8 तारिकका दिन न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ यस वर्षको 112 अन्तर्राष्ट्रिय महिला दिवस सम्पन्न गरिएको छ। अन्य वर्गका महिलाहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका भातृ सङ्गठनहरू, अपाङ्गता भएका महिलाहरू र अपाङ्गता अधिकार कर्मीहरूको उल्लेखनीय सहभागितामा विभिन्न ठाउँमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गरी भव्यताका साथ यो दिवस मनाइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा राष्ट्रिय सभागृहमा आयोजना गरिएको एक कार्यक्रममा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न मन्त्रालयका मन्त्रीहरू, संवैधानिक आयोगका प्रमुखहरू, नेपाल सरकारका मुख्य सचिव सहित सचिवहरूको सहभागिता रहेको थियो। यसै दिवसको सन्दर्भमा अपाङ्गता भएका महिला एवं वीर अस्पतालमा कार्यरत नर्स रिता कडेल हाम्रो कार्यक्रम अपाङ्गता आवाज मार्फत जीवनमा कहिल्यै पनि हरेस नखाई अधिकार प्राप्तिका लागि कोठाभित्र सीमित हुनुभन्दा पनि बाहिरै निस्केर केही गर्न सक्छु भनेर अगाडि बढ्नुपर्ने भनेर आफ्ना धारणा यसरी व्यक्त गर्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिले पनि राम्रो अवसर पायो भने साङ्गले जस्तै कार्य सम्पन्न गर्न सक्छन्
र तर त्यसको लागि चाहिँ हाम्रो घरबाट समुदायबाट विद्यालयबाट हुँदै हाम्रो राष्ट्रसम्मको सबै निकायहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही म पनि एक अपाङ्गता भएको व्यक्ति हुँ र मैले मेरो बाल्य अवस्थामा राम्रो शिक्षा दीक्षा स्वास्थ्य नपाएको भए अहिले म प्रोफेसनली नर्स हुँ भनेर मैले धेरै बिरामीहरूको सेवा गर्ने अवसर पाउँदिन थिएँ। कसैले अब पढ्नु भएको होला नपढ्नु भएको होला, अब जस्तै आफ्नो हाम्रो अब अपाङ्गताको अवस्था हेरेर अपाङ्ग मैत्री रोजगारको व्यवस्था सुनिश्चित गराउनु पर्यो। अब जस्तै श्रम शक्ति कम भएको छ भने कुकिङ वेटर टेलरिङहरू गर्न सकिन्छ, दृष्टिबिनहरूले सङ्गीत क्षेत्रमा लागेर धेरै नै सफलता पाउन सकिन्छ। हो त्यस्तो कारणले त्यस्तै आफूसँग के को शिल्प कला हुन्छ त्यसमा भएर हामी अगाडि बढ्नुपर्छ। हामीलाई अधिकार देऊ होइन देऊ भनेर हामी घरमा बसेर कहिले पनि अधिकार पाउँदैनौँ। म अपाङ्ग छु तर म गर्न सक्छु भनेर हामी अगाडि बढ्नुपर्छ र सानो सानो खुर्किला चढ्दै चढ्दै हामी सफलतामा पुग्न सक्छौँ। अहिले यो हामीले मनाइरहेको चाहिँ 112 अन्तर्राष्ट्रिय महिला दिवस हो। अब यसको अवसर चाहिँ अवसरमा म सम्पूर्ण महिलाहरूलाई र विशेष गरी अपाङ्ग महिलाहरूलाई यस अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना दिन चाहन्छु। विभिन्न जात जाति समुदाय तथा वर्गका महिलाहरूको हक हित र अधिकार स्थापित गरी अगाडि बढ्नका लागि महिला अधिकार सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूको स्थापना गरिएको छ। तर ती सबै अधिकार कर्मीहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू उनीहरूका समस्या तथा चुनौतीहरूको विषयमा पूर्ण रूपमा जानकारी पाएका छैनन्, जसले गर्दा अधिकार कर्मीहरूका विभिन्न कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरू तथा महिलाहरूको प्रतिनिधित्व तथा सहभागिता गराएको अझै पनि पाइँदैन। अबका दिनमा सबै सरकारवाला निकायहरू, निजी सङ्घ संस्था र मानव अधिकार कर्मीहरूले पनि आफ्ना कार्यक्रमहरूमा अपाङ्गता भएका महिलाहरूलाई पनि सहभागी गराउनु पर्दछ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा अपाङ्गता भएका महिलाहरूका सवालमा पनि गम्भीर हुन आवश्यक रहेको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला सङ्घ कञ्चनपुर जिल्ला अध्यक्ष अनिता ढुङ्गाना। श्रमिक महिला दिवस मनाउँदै जाँदाखेरि न्यायसँग लैङ्गिक समानताका कुरा, दिगो विकासका कुराहरू जोड्दै जाँदा समग्र महिलाहरूका सवालभित्र पनि अपाङ्गता भएका महिलाका सवालमा अझ यो न्यायसम्म अझ पुग्न सकेको होइन कि भन्ने भावना चाहिँ हामीलाई लागिरहेको छ। जुन चाहिँ अहिले पनि हेर्ने हो भने विभिन्न स्थानीय तहमा चाहिँ यो श्रमिक महिला दिवस मनाउँदै जाँदा अपाङ्गता भएका महिलाहरूको त्यहाँ निम्न चाहिँ उपस्थिति रहेको अवस्था चाहिँ हामीले फेला पार्यौँ। अझ हेर्ने हो भने सरकारी निकायले त दिवस मनाउँदै जाँदाखेरि विभिन्न क्षेत्रमा काम गरेको अपाङ्गता महिला र अपाङ्गता भएको महिलालाई पनि त्यो कार्यक्रममा कसरी मनाउने भन्ने एउटा प्लानिङ प्रोसेसदेखि नै कसरी मनाउने कहाँ मनाउने भन्ने एउटा बैठक छलफलमा पनि हामी अपाङ्गता भएका महिलाहरूको त्यहाँ पहुँच हुन पनि सकेको अवस्था चाहिँ छैन र त्यो अवस्थामा चाहिँ हामी हाम्रो सहभागिता न्यून रहेको अवस्था छ। यसका लागि चाहिँ महिला श्रमिक भन्ने बित्तिकै त्यहाँभित्र विविधतामा परेका महिलाहरू पनि हुन्छन् र अपाङ्गता भएका महिला पनि त्यो दिवसभित्र चाहिँ समेट्नुपर्छ भन्ने खालको चाहिँ एउटा जबसम्म सोच आउँदैन, जबसम्म उहाँलाई त्यहाँ सहभागिता गराउँदैन, तबसम्म न्यायमा चाहिँ अझ चाहिँ लैङ्गिक समानताका कुरा र दिगो सुनिश्चितता दिगो विकास सुनिश्चितताका कुरा चाहिँ अझ पछि हुन्छ भन्ने चाहिँ मेरो विचार लागेको छ। र जुन चाहिँ काम गर्दै जाँदा जुन दिवस मनाउँदै जाँदा हामी त्यहीँभित्र अझ दिवसका कुरासँग कसरी जोड्छौँ भने एउटा स्टेज बनाइएको हुन्छ नारी दिवस मनाउँदा त्यहाँ अपाङ्गता भएर विविधतामा परेका अपाङ्गता भएर व्यक्ति हुनुहुन्छ महिला हुनुहुन्छ उहाँले त्यहाँ स्टेजसम्म पुग्नको लागि भने भौतिक संरचनादेखि लिएर त्यहाँ पाउँदै सोचा छैन, त्यहीँनिर न्याय अलिकति कम भएको हो कि भन्ने महसुस चाहिँ लागेको चाहिँ मलाई लागेको छ। यसरी चाहिँ नारी दिवसमा मात्रै जाँदा चाँदो भएको महिलाका सवालमा पनि संवेदन हुन चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। विभिन्न समयमा यस्ता दिवसहरू मनाइरहँदा अन्य महिलाहरूको तुलनामा अधिकांश ठाउँमा अपाङ्गता भएका महिलाहरू पछाडि परेको पाइन्छ, किनकि यस्ता कार्यक्रमहरू गर्ने स्थलहरू अपाङ्गता मैत्री हुँदैनन्, बहिरा अपाङ्गता भएका व्यक्तिहरूका लागि दोभाषेको व्यवस्था हुँदैन। यसका साथै अन्य व्यक्तिहरूको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई चासो नदिएको कारणले पनि अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको उल्लेखनीय सहभागिता नभएको पाइन्छ। विगतको तुलनामा पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूका विषयमा केही जनचेतना भने जागेको पाइन्छ, साथै सरकारी स्तरबाट पनि केही उदाहरणीय कामको सुरुवात भएको देखिन्छ। आर्थिक रूपमा कमजोर भएकाले महिलाहरूको नीति निर्माण गर्ने ठाउँमा सहभागिता कमजोर रहेको साथै
विचारा जस्ता नकारात्मक तरिकाले हेरेर उनीहरूलाई किनारा लाउने काम हुने हुँदा कहाली लाग्दो अवस्था रहेको बताउनुहुन्छ अपाङ्गता अधिकारकर्मी एवं नेपाली काङ्ग्रेस बागमती प्रदेश कार्य सम्पादन समिति सदस्य कल्पना खड्का। हामी महिलाहरू चाहिँ आर्थिक रूपमा पुरुषहरूभन्दा कमजोर छौँ। यो आर्थिक रूपमा हामी पछाडि पर्नु नै हामी नीति निर्माण क्षेत्रमा चाहिँ अगाडि जान नसक्नु हो। त्यसमा पनि राजनीतिक अब यो नीति निर्माणको प्रमुख कारण प्रमुख ठाउँ भनेको राजनीतिक पार्टीको एउटा निर्णायक निर्णय गर्ने ठाउँ नै राजनीतिक पार्टीकै ठाउँ हो, पार्टी नै हो। अब यसमा हाम्रो सहभागिता चाहिँ सहभागिता समावेशी रूपले पार्टीको विधानले नेपालको कानुनले चाहिँ महिलाहरूलाई सबै वर्गहरूलाई प्रतिनिधित्व चाहिँ गराएको छ। तर प्रतिनिधित्व चाहिँ गराउने तर निर्णायक ठाउँमा जुन निर्माण नीति निर्माणलाई जुन कार्यान्वयन गर्ने ठाउँमा चाहिँ हामी महिलाहरूको चाहिँ एकदम कमजोर उपस्थिति रहन्छ। किन रहन्छ भने जहाँ जुन समावेशी रूपले हामी महिलाहरूलाई लगिन्छ त्यो ठाउँमा चाहिँ पुरुषहरूले चाहिँ आफ्नो अनुकूलको महिलाहरूलाई मात्रै लान्छ। जो सक्षम सबल र आफ्नो एउटा आफू स्ट्रङ भएर दिन सक्ने महिलाहरूलाई चाहिँ नीति निर्माणको मेन ठाउँमा चाहिँ एकदम गाह्रो देखिरहेको छु। मैले जुन चाहिँ पार्टीभित्र नेपाली काङ्ग्रेसभित्र होस् एमालेभित्र होस् अरू पार्टीभित्र पनि होस् मैले मेन समस्या देखेको चाहिँ नीति निर्माणको चाहिँ निर्णायक ठाउँमा चाहिँ नपुग्नु हो। त्यसको लागि चाहिँ मैले आफ्नो अनुभव र अरूको अनुभवले पनि हेर्दाखेरि चाहिँ हामी चाहिँ आर्थिक रूपमा जसलाई हामीले प्रभाव पार्न सक्दैनौँ हामी आर्थिक रूपमा हामी महिलाहरू आज पनि कमै छौँ पछाडि नै छौँ। हामी जुन दिनमा आर्थिक रूपले सम्पन्न हुँदैनौँ त्यो दिनसम्म चाहिँ हामी निर्णायक ठाउँबाट चाहिँ पछाडि नै रहन्छौँ भन्ने लाग्छ। हाम्रो सबैभन्दा ठुलो कुरा के हुन्छ भने हामी शारीरिक एउटा अपाङ्गता भइसकेपछि कुनै पनि कुराको कमजोरी प्रष्ट बाहिरबाट देखिन्छ के। अब अपाङ्गता भन्ने साथै देखिने कुरा कुनै कुराको कमी भनेको देखिने कुराको कमी देखिन्छ बाहिरबाट। अनि त्यहाँनिर राजनीतिमा जाने साथै अपाङ्गता भएको महिला देखियो भने चाहिँ ए बिचरा भनेर सुरुमै उहाँहरूलाई चाहिँ एउटा दृष्टिकोण उहाँको क्षमतालाई उहाँको काम गर्ने कुरालाई चाहिँ उहाँ हेरिँदैन। त्यहाँ चाहिँ मात्र पहिला अपाङ्गता यही यो त यस्तो रहेछ यसलाई चाहिँ विचार गर्न सक्दै बन्छ भने उसलाई पहिल्यै साइड लाएर तँलाई एउटा कोटा राखिसकेको छ तैँले चाहिँ अब यहीँ बसिरहेकै तँ कोटामा छ तँ बनिराख भनेर उहाँहरूले यति सानो बनाइदिनुहुन्छ कि पार्टीमा अपाङ्गता भएको महिलाहरूको त अब यो कति कुरा गरौँ कति लड्न सकिन्छ कति बस्न सकिन्छ म त एकदम कहाली लाग्दो देख्छु। फ्रान्सको राज्य क्रान्तिका ग्रिसकी महिला लाइसिस्टाले युद्ध अन्त्यका लागि गरेको पहिलो महिला हडतालसँगै सुरु भएको महिला आन्दोलनको आधुनिक आन्दोलन सन् 1910 मार्च 8 प्रारम्भ भएको मानिन्छ। यस दिन चीन ब्राजिल डोमिनिकन गणतन्त्र संयुक्त राज्य अमेरिका अग्रणी महिलाहरू मिलेर आवाज उठाएको दिनलाई राष्ट्रिय महिला दिवसको रूपमा मनाउँदै आएको पाइन्छ। अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा नेपालका विभिन्न जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरू घरेलु हिंसा बलात्कार यौन दुर्व्यवहारको शिकार भइरहेका हुन्छन्। तसर्थ यस्ता दिवसहरूका अवसरमा अपाङ्गता भएका महिलाहरूका विभिन्न सवालहरूलाई उजागर गर्न जरुरी देखिन्छ। विगतमा भन्दा अहिले अपाङ्गता भएका महिलाहरूका लागि धेरै अवसरका ढोका खुलेको तर त्यसलाई सदुपयोग गर्न भने आफै अग्रसर भएर लाग्नुपर्ने एवं आफूले गर्ने कामलाई निरन्तरता दिएर अघि बढ्नुपर्ने बताउनुहुन्छ ललितपुर महानगरपालिका अधिकृत एवं हालसालै नेपाल सरकारको उपसचिव पदमा बढुवा हुनुभएका निरा अधिकारी। विगतमा भन्दा अपाङ्गता भएको महिलाका लागि पनि अवसर छ। यो अवसर चाहिँ जागिरमादेखि लिएर शिक्षा सबै क्षेत्रमा छ र यो अवसर छ तर त्यो अवसर लिन पनि जान्नुपर्छ। अवसरलाई लिनको लागि चाहिँ आफै पनि मेहनत गर्नुपर्छ आफूले पनि अधिकार खोज्नुपर्छ। हाम्रो अलिकति बानी चाहिँ सजिलो काम खोज्ने अनि अप्ठ्यारो काम नखोज्ने छ। त्यही भएर अलिकति च्यालेन्जिङ ग्रहण गर्न सक्यो भने र अलिकति मनमा हौसला राखेर अगाडि बढ्यो भने साथ दिने मान्छे चाहिँ समाजमा देखा पर्दैछन् आउँदैछन्। त्यसैले म सबै महिला लगायत अपाङ्गता भएका महिलालाई पनि आफू सक्षम बन्न स्वावलम्बी हुन चाहिँ कोसिस गर्नु अवसर वरिपरि छ र त्यसलाई लिनको लागि सघाउने हातहरू पनि छन् र यो महिला दिवसले चाहिँ अझै शक्ति प्रदान गरोस् कि हामी कसरी सक्षम बन्ने कसरी जागरुक महिला बनेर काम गर्ने भनेर। पहिलो कुरा चाहिँ के रहेछ भने अब जुनसुकै कुरामा पनि निरन्तरता चाहिँ दिनुपर्छ। जस्तो म पढ्ने बेलैदेखि म जुन कुरा गर्छु त्यो चाहिँ कमिटेड भएर गरिरहने जस्तो मान्छे एकचोटि गरेपछि थाक्ने अनि छोड्ने हुन्छ नि त्यो कुरा चाहिँ काहीँ पनि
सफल हुँदैन. हामी चाहिँ जसरी भन्छौँ नि मेहनत कोसिस गर्नेहरू कहिले हार्दैनन् भन्ने, त्यो मनमा राखेर अवसर भन्दैमा हामी एकैचोटिमा सफल नहुन सक्छौँ होइन. जस्तै मेरो आफ्नै कुरा गर्ने हो भने नि, म दृष्टिबिन म 7-8 वर्षको लाग्दा अचानक दृष्टिबिन भएपछि म पढ्नको लागि ब्रेल लिपिमा पढ्न थालेँ र लगातार पढेँ. पढाइमा नि राम्रो भएँ. अब मैले चाहिँ त्यो त्यति बेला पनि अरू साथीहरू जस्तै घर सम्झने, रुने, कराउने त्यस्तो गरिनँ. किनभने मलाई चाहिँ त्यो स्कुल पढ्दाको अर्कै आनन्द आयो कि. मलाई चाहिँ परिवर्तन भने यहीबाट हुन्छ भन्ने भयो. साथसाथमा परिवारले नि सहयोग गर्नुभयो. अहिलेसम्म पनि बुवा आमा हुनुहुन्छ, अहिलेसम्म पनि उहाँहरू मेरो खुसी, मेरो सुख, आरामको लागि चाहिँ आफै दौडन पनि तयार हुनुहुन्छ. अनि त्यही भएर परिवारको साथ पनि रहेर पछिल्लो समयमा जब मैले लोकसेवा पढ्ने इच्छा गरेँ, साथीभाइ मेरो सर्कलको साथीहरूले होइन, धेरैले चाहिँ यो काम नयाँ हो तर पनि तिमी गर, गरेपछि हुन्छ भन्ने भयो. म जुन सेन्टरमा पढेँ त्यो सेन्टरहरूबाट पनि, जस्तै स्टाफ कलेज पढेँ मैले त्यति बेला, महिला मन्त्रालयकै तयारी कक्षामा तयारी गरेको थिएँ. त्यति बेला नि म 200 मात्रै 4-5 भित्र आउँथ्यो कि इन्टर्नल एक्जाममा पनि. होइन म्याडम, यो नयाँ बाटो खोलिन्छ, दृष्टिबिनले त यसरी परीक्षा दिने उनै गरेका छैनन्, अरू आए पनि तपाईँले गर्नुपर्छ भन्नुभयो. अनि म गर्दै गएँ. त्यसपछि आरक्षण पनि आयो होइन, धेरै कुराले सहज बनायो. तर आरक्षण भन्दैमा सबैलाई सजिलो अहिले पनि छैन, धेरै कुरा करिकुलमहरू पनि अप्ठ्यारा छन् होइन. अहिले यही उपसचिव पदमा पुग्दा पनि मैले 74 पनि राजस्व प्रशासनमा लिखितमा नाम निकालेको थिएँ, पछि इन्टरभ्यूमा म सफल भइनँ. तर पनि हिम्मत हार्न हुँदो रहेछ, गरिरहनु पर्छ. र यो गरिरहने बानी, हामीले मेहनत गर्ने बानी चाहिँ बसाल्न सक्यो भने अवसर चाहिँ लोकसेवामा पनि छ, अरू क्षेत्रमा पनि छ, जताततै छ. विगतका दिनहरूमा पनि अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुँदै आएको थियो. विभिन्न कार्यक्रमहरूमा हाम्रा सवालहरूलाई पनि समावेश गर्नुपर्दछ. अपाङ्गता अनुकूलको संरचना हुनुपर्ने भनेर आवाज उठाउँदै आए तापनि सबै निकायहरूले अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई अझै पनि प्राथमिकताभित्र राखेका छैनन्. बाहिर देखाउनका लागि भने अपाङ्गता भएका महिलाहरू सहभागिता गराएको पाइए पनि सम्बन्धित निकायमा भने उनीहरूलाई पछाडि नै पारेको अवस्था छ. कतिपय अपाङ्गता भएका महिलाहरू विभिन्न समयमा विभिन्न हिंसाको शिकार भएका छन्, न्यायमा उनीहरूको पहुँच पुग्न सकेको अवस्था अझै पनि देखिँदैन. अपाङ्गता अनुकूलको भौतिक संरचना, शैक्षिक संयन्त्रहरू, दक्ष जनशक्तिको अभाव, शिक्षा, स्वास्थ्य तथा रोजगारीबाट वञ्चित हुनु परिरहेका धेरै उदाहरणहरू अहिले पनि रहेका छन्। राजनीतिक सहभागिता भए पनि नेतृत्व तहमा महिलाहरूको उपस्थिति कमजोर रहेकाले यसमा सबैले ध्यान दिनुपर्ने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी. दक्षिण एसियामै सबभन्दा पहिलो मन्त्री 2015 सालको जननिर्वाचित क्याबिनेटबाट बधाइएको थियो द्वारिका देवी ठकुरीले, ठकुरानीलाई. र आज प्रतिनिधित्वको हिसाबले हामी सङ्घमा एसटिआई प्रतिनिधित्व छौँ, प्रदेशमा एसटिआई प्रतिनिधित्वमा छौँ, स्थानीय तहमा 41% प्रतिनिधित्वमा छौँ, प्रमुख उपप्रमुख दुईमा चाहिँ एक महिला, सभामुख उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष मध्ये एक महिला, राष्ट्रपति उपराष्ट्रपति मध्ये एक महिलाको हिसाबले हामीले हाम्रो प्रतिनिधित्व भएको छ. तर यो प्रतिनिधित्व ठुलो राजनीतिक महिला आन्दोलनको ठुलो र लामो सङ्घर्षले प्राप्त गरेको प्रतिनिधित्व हो. प्रतिनिधित्व भएको छ. यो प्रतिनिधित्वको जवाबमा महिलाहरूको नेतृत्व नीति निर्माण गर्ने ठाउँमा प्राप्त गर्न अब जरुरी छ. र त्यो वातावरण बनाउन हरेक राजनीतिक पार्टीले, सरकारले महिलाहरूलाई चाहिँ नीति निर्माण तहमा समान किसिमले पुर्याउन सोच गर्नुपर्ने समय आएको छ. श्रोताहरू, हामी यो अपाङ्गता आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ. हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ.
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। प्रमुखज्यू नमस्कार। नमस्कार महासचिवज्यू, भन्नुहोस्। मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि। ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई? हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बढाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृत दिनुभन्दा पहिला अपाङ्गता मैत्री छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई। ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु। हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रा स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। ओएसएफको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले 96.1 MHz कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि DHRC नेपाल च्यानल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी नवराज सोती। एक सय 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा एबिलिस फाउन्डेसन र पहिचान नेपालको सहकार्यमा यौन तथा प्रजनन स्वास्थ्यबारे मनोसामाजिक अपाङ्गता र अपाङ्गता भएका महिलाहरूको हालको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। एबिलिस फाउन्डेसनका कन्ट्री डाइरेक्टर विरेन्द्र राज पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा अपाङ्गता भएका महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्य विषयमा परिवार नियोजन सङ्घबाट सञ्जया श्रेष्ठ र मनोविज्ञानका विद्यार्थी मधुसूदन घिमिरेले अपाङ्गता भएका व्यक्तिहरूको मनोसामाजिक अवस्थाको बारेमा विस्तृत प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा आफू दृष्टिविहीन भएर पनि सेवा गर्दै आउनुभएका ललितपुर महानगरपालिकाका अधिकृत एवं हालसालै नेपाल सरकारको उपसचिव पदमा बढुवा हुनुभएका निरा अधिकारीलाई उहाँको योगदानको कदर गर्दै सम्मान गरिएको थियो। उक्त कार्यक्रममा अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिसहित अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता समेत रहेको थियो। एक सय 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका महिला बालबालिका शाखाको आर्थिक सहयोग एवं कृष्ण महिला विकास सहकारी संस्थाको आयोजनामा अपाङ्गता भएका महिला तथा अपाङ्गता भएका व्यक्तिको श्रीमती अभिभावकमध्ये उदाहरणीय अभिभावकत्व निर्वाह गर्ने 9 जनालाई सम्मान गरिएको कञ्चनपुर निवासी विष्णुदेव जोशीले बताउनु भएको छ। गोकर्णेश्वर नगरपालिकाको सहयोगमा नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन विशेष माइबीमा अध्ययनरत आर्थिक रूपमा विपन्न र अपाङ्गता भएका विद्यार्थीहरूलाई ब्याग र शैक्षिक सामग्री वितरण गरिएको छ। गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेको प्रमुख आतिथ्यता एवं उपप्रमुख शान्ति नेपालको विशिष्ट आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष एवं खगेन्द्र नवजीवन विशेष विद्यालयका व्यवस्थापन समिति अध्यक्ष रमेश अर्याल, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष नारायण सुवेदी, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 वडा सदस्य नवराज लामा लगायतको आतिथ्यता रहेको थियो। विद्यालयमा अध्ययनरत करिब 50 बढी अपाङ्गता भएका र आर्थिक रूपमा कमजोर रहेका विद्यार्थीहरूले उक्त सहयोग प्राप्त गरेको उक्त विद्यालय प्रधानाध्यापक राघव दवाडीले बताउनु भएको छ। होइन, यो रामायणलाई स्कुल पठाउने गरेको छैन कि क्या हो? अब यसले पढ्ने स्कुलहरू कहाँ छन् र? के भनेको यस्तो, बहु अपाङ्गता भएका बाल बालिकालाई विभिन्न प्रकारको तालिम, व्यवहारिक ज्ञान, पाठ्य सामग्री र चित्रद्वारा पढ्न लेख्न सक्ने स्कुलको व्यवस्था गरेको छ नि शिक्षा विभागले। अझ भौगोलिक अवस्था, दूरी र अपाङ्गताको कारणले आउजाउ गर्न नसक्ने वा डेरा गरी बस्ने अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा विभागले 10 महिनाको लागि महिनाको 4,000 दरले छात्रवृत्ति पनि उपलब्ध गराएको छ नि। उसो भए म आजै त्यस्तो विद्यालयहरू कहाँ कहाँ रहेछ बुझेर रामायणलाई स्कुल लैजान सुरु गरिहाल्छु। हो, तपाईँहरू पनि आफ्ना बहु अपाङ्गता भएका बाल बालिकाहरूलाई आजदेखि नै स्कुल पठाउन सुरु गर्नुहोस् है। शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईँलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्टबक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू तारानी दिव्या कोरेल, लोकनाथ दाहाल र नवराज सोतीका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार। We'll be right back.